नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभाव, यो कार्यक्रममा हामी विविध विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। र आज अलिकति म धार्मिक र धर्मसँग सम्बन्धित रहेर कुरा गर्दैछु। र अहिले विद्यालय बनाउन होस्, अस्पताल बनाउन होस् या अन्य सामाजिक संरचना बनाउनका लागि यज्ञ यज्ञादि कर्महरूलाई रोज्ने गरिन्छ। श्रीमद् भागवतलाई आधार बनाएर करोडौँ आर्थिक सङ्कलन गरेर प्राविधिक शिक्षा आरम्भ गरेका, हस्पिटलहरू सञ्चालन गरेका र अन्य कार्य अगाडि बढाएका प्रशस्त उदाहरण हामीसँग छन्। र पछिल्लो समय पाल्पा जिल्लामा रहेको तिलोत्तमा गाउँपालिकामा अवस्थित तिनाउ गाउँपालिकामा अवस्थित विशेष यो तिलोत्तमा माविले यज्ञको आयोजना गर्यो, प्राविधिक शिक्षा आरम्भ गर्ने उद्देश्य राखेर। त्यो यज्ञले के सन्देश दियो र कुनै पनि विद्यालयको समृद्धिका लागि, सर्वाङ्गीण विकासका लागि यज्ञ यज्ञादि कतिको आवश्यक हुँदो रहेछ, यो सन्दर्भमा विशेष गरी त्यसै वार्डका वार्ड अध्यक्ष र यज्ञ सम्पादन समितिका संयोजक प्रेम प्रसाद पाण्डे हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? आरामै। एउटा गतिलो चुनौतीसँग यहाँहरू जुध्नुभयो, हो सफल भयो जस्तो लाग्छ? सफल भइयो। के छ तपाईँहरूलाई, के लागेको थियो र के भयो? हामीले उपलब्धि भन्नुपर्दा सोचेको भन्दा हामीले धेरै उपलब्धि गऱ्यौँ। मैले अगाडि पनि भन्ने गरेको थिएँ, हामीले 1 करोडसम्म यो दानबाट बचाउने, मायागेबाट बचाउने भन्ने उद्देश्य र लक्ष्यका साथ हामीले यज्ञ आरम्भ गरेका थियौँ। 1 करोड 48 लाख भन्दा माथि हामीले आजको दिनमा प्राप्त गरिसकेका छौँ र पैसाहरू आउने क्रम छ। मलाई लाग्छ 1 करोड धन्नै धन्नै पाउने 2 करोडको हाराहारीमा हाम्रो चाहिँ दान सङ्कलन हुन्छ। त्यसले गर्दा एकदमै उत्साहजनक सहभागिताको बिचमा यज्ञ सम्पन्न भएको कुरा म यहाँहरूलाई निवेदन गर्छु। के छ यो प्राविधिक शिक्षा आरम्भ गर्नका लागि यज्ञ यज्ञादि नै लगाउनु पर्ने, के देख्नुभयो कारण? अब यो राज्यबाट हामीले प्राविधिक शिक्षा सञ्चालन गर्न सम्भव कम छ, किनभने राज्यको नीतिअनुसार एउटा गाउँपालिका एउटा प्राविधिक शिक्षा भन्छ। हाम्रो गाउँपालिकामा 39 वटा विद्यालय छ, एउटा मात्रै विद्यालयमा राज्यले दिएको सुविधा प्रयोग गरेर प्राविधिक शिक्षा सञ्चालन गरेर पुग्दैन, आजको आवश्यकता टर्दैन। यो किताबी ज्ञानबाट मात्रै रोजगारमूलक शिक्षा हुँदैन र प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्छ। त्यसको लागि राज्यको मात्रै मुख ताकेर हुँदैन, सिङ्गो समुदाय लाग्नुपर्छ, हामी जस्ता युवाहरू लाग्नुपर्छ, हामी जस्ता सामाजिक अभियन्ताहरू लाग्नुपर्छ र प्राविधिक शिक्षा सञ्चालन गरेर निजी स्तरबाटै, जस्तो हो यो सिटिभिटी भनेको, कुनै पनि किसिमको अनुदानहरू आउँदैन तत्काल, त्यस कारणले हामी नै लागेर प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्छ भन्ने हामी सबैले महसुस गरे। जस्तै प्रेमजी, तपाईँ एउटा वार्डको वार्ड अध्यक्ष पनि हो, होइन? हो। स्थानीय सरकार हाँक्ने मान्छे हो, वार्डको पिता तपाईँ हो, तर शिक्षा र स्वास्थ्य सबै हेर्ने दायित्व र जिम्मेवारी स्थानीय तहको, होइन? दायित्व र जिम्मेवारी एकातिर छ र स्वास्थ्य र शिक्षा मात्रै होइन, सम्पूर्ण पूर्वाधारको जिम्मेवारी पनि स्थानीय तहको हो। उसले 15 वर्ष 20 वर्षमा आफ्ना आवश्यकताहरू पुरा गर्लान्, तर जनतालाई तत्कालै चाहिएको छ, सबै कुरा चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, पूर्वाधार चाहिएको छ, मोटर बाटो चाहिएको छ, खानेपानी चाहिएको छ, विद्युत विस्तार गर्नुपरेको छ, गरिबी निवारण गर्नुपरेको छ, रोजगारी सिर्जना गर्नुपरेको छ, सबै चाहिएको छ, अहिले नै चाहिएको छ, यतिखेरै चाहिएको छ, तर निश्चित साधन र स्रोतले त्यो सबै पुरा हुन सक्दैन। त्यस कारणले हामी जस्ता सामाजिक अभियन्ताहरू, सामाजिक काम गर्ने मान्छेहरू, युवाहरू त्यो सबै परिपूर्ति गर्नका लागि अन्य विधि पनि अप्नाउनु पर्ने बाध्यता। के छ, तपाईँहरू यज्ञ त गर्नुभयो, कतिको चुनौती हुँदो रहेछ? चुनौती बेसरी हुन्छ, तर एउटा आत्मबलका साथ, इमान्दारीका साथ लाग्यो भने अब केही पनि चुनौती हुन्न जस्तो लाग्छ। र मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा चुनौतीको बिचमा काम गर्न मलाई अझै मजा लाग्छ। धेरै चुनौतीहरू थिए, 2-3 चोटिसम्म मिटिङ बसेर यज्ञ नगर्ने भनेर समेत हामी उठेको अवस्था हो। रातभरि तपाईँको 12 बजे 1 बजेसम्म मैले
सल्लाह गर्ने मान्छेहरूसँग गुरुहरूसँग फोन गरेर हामी एक एक गर्न सक्दैनौँ कि भन्नेसम्ममा हामी पुगेको हो. तर एकदमै आत्मबलका साथ यो काम हामीले सुरु गऱ्यौँ. सबै गाउँलेहरूको एकमत भएर सहयोग र एउटा आयोजकप्रतिको विश्वास विश्वसनीयताको कारणले यो यज्ञ सफल भएको मलाई लागेको छ. के छ कतिको सङ्घ संस्थाहरू व्यक्तिहरूले साथ दिए? सोचे जस्तो मैले सुरुमा भने जस्तो ठ्याक्कै तिनै सङ्घ संस्थाहरूको साथ कम रह्यो. जस्तै हामीले भनेका थियौँ खानीहरूले त्यहाँ थुप्रै खानीहरू छन्, खानीहरूले हामीलाई धेरै नै पैसा दिन्छन् भनेको थिएँ. तर उहाँहरूको रेस्पोन्स चाहिँ राम्रो छ. तर ठ्याक्कै मैले भनेको 1,48,00,000 उहाँहरूको पैसा परेको छैन. र टिप्पर व्यवसायहरू र ट्रान्सपोर्ट कम्पनीहरू थुप्रै छन् अनि कम्पिटिसनै गरेर उनीहरूले पैसा दिन्छन् भन्ने सोचेको थिएँ. त्यो क्षेत्रबाट अलिकति कम आएको छ. र स्थानीय स्तरमा हामीले 1,00,000 माथि दिने स्थानीय जनताहरूको नाम कलेक्सन गर्दा हामीले 25 जति पुर्याएका थियौँ. 75 माथि स्थानीयहरूले 1,00,000 बढी रकम दिएर उत्साहित भएर आउनुभयो. सोचेको भन्दा अर्को क्षेत्रबाट धेरै पैसा आयो, सोचेको क्षेत्रबाट केही कम आयो. व्यक्तिगत रूपमा मान्छेहरू धेरै नै उत्साहित हुनुभयो. सोच्दै नसोचेको मान्छेहरूले 5,000 दिन भनेर आएको मान्छेहरूले हामी त शिलालेखमा नाम लेखाउँछौँ भनेर 25,000 दिनुभयो. 25,000 दिन भनेर आउनुभएको मान्छेहरूले हामीले त बाजा बजाएर घरबाट सबै अभिनन्दित भएर आउँछौँ, हामी 1,00,000 दिन्छौँ भनेर उहाँहरूले नै तपाईँ भन्न आउनुभयो. हामीलाई त्यो बरु म्यानेज गर्न गाह्रो भयो. तर पैसा उठ्ने कुरामा कुनै पनि शङ्का रहेन. हामीलाई त्यो बिहानदेखि साँझसम्म सचिवालयमा पैसा टिप्ने फुर्सद भएन. धन हुनेलाई मन देऊ, मन हुनेलाई धन देऊ भन्छ नि. तर धन हुनेले मन देखाएनन्, मन हुनेले धन कम भए पनि धन देखाए भन्ने तर्क हो यहाँको. त्यो सत्य हो, तर त्यस्तो पनि भन्न हुँदैन. हामीले कसैलाई हामीले कर काप गरेनौँ, हामीले भण्डारा चलायौँ. हामीले कतिलाई सचिवालयमा बसेर भन्यौँ तपाईँ आउनुहोस् यज्ञ सुन्नुहोस्, भण्डारामा खाना बनेको छ, नास्ता बनेको छ, यहाँले खाना नास्ता प्रसादी ग्रहण गरेर जानुहोस्, यथाशक्य दान दिनुहोस् भनेको हो. र मन भएका मान्छेहरू धेरै रहेछन्. धन नभए पनि हेर्दाखेरिमा गाउँ जस्तो छ, गाउँ छ, घर पनि देखिन्न, तर धेरै मन भएका मान्छेहरू त्यहाँ हुनुहुन् रहेछ. र यो हजुरले भने जस्तै केही धन भएका मान्छेले पैसा दिनु भएन भन्ने कुरा के हो भने त्यो बाध्यता हो. जस्तै ठुल्ठुलो उद्योगहरूलाई, ठुल्ठुलो व्यापारीहरूलाई एक्सपोज गरेर पैसा दिँदाखेरिमा भोलि अरूले पनि त्यो ठाउँमा त तपाईँहरूले यति पैसा दिनुभयो हामीलाई खै त भनेर जानुहुन्छ भन्ने मैले बुझेँ. र उहाँहरूले चाहिँ पछि हामीले आफ्नो हिसाबले तपाईँहरूलाई हामी सहयोग गर्छौँ, एक्सपोज गर्ने हिसाबले चाहिँ कृपया त्यो दान नभनिदिनु होला भनेको छ. त्यो एक किसिमको गोप्य दान हो, त्यो आउँछ म एकदम निश्चिन्त छु. के छ यो यज्ञ यज्ञादि कर्म अथवा श्रीमद् भागवत कथा लगाएर यस्तो कार्य गर्नु कतिको प्रयुक्त ठान्नुभयो तपाईँले जुन पहिलोचोटि गर्नुभएको छ? ठिक छ, यो के छ भने गाउँमा हाम्रो जस्तो ठाउँमा कुनै पनि एउटा अलिकति ठुलो सामाजिक कामहरू होइन यस्तो अभियानहरू नल्याएको अवस्थामा मान्छेहरूको मन जित्ने किसिमको कामहरू गर्नु र मान्छेहरूलाई कत्तिको एकमत हुँदो रहेछ, हामीले काम गर्न कत्तिको सकिँदो रहेछ, अप्ठ्यारो परेको बेलामा गाउँलेहरूले कत्तिको सहयोग गरिरहेछन् भन्ने किसिमको एउटा उदाहरण पनि हो, एउटा जाँच्ने कसी पनि हो. र सामान्य 20-25 लाख रुपियाँ खर्च गरेर त्यत्रो ठुलो यज्ञ गर्दा सबै घरमा उत्साह थियो, सबै घरमा उमङ्ग थियो. 8 दिनमा त मलाई लौ अब यो यज्ञ सिद्धियो, अब भोलिबाट के गर्ने होला, यो रमाइलो सबै गुम्नी भयो भनेर पनि मलाई भन्नुभयो. त्यसले गर्दा म यो जुन यज्ञ लगाएँ यसमा म धेरै उत्साहित छु, धेरै म खुसी छु, जनताहरूले धेरै खुसीको अनुभव गर्नुभएको छ. नेपालमा एउटा समस्या छ के प्रेमजी, यज्ञ यज्ञादिबाट ठुलो रकम उठाइन्छ, जुन क्षेत्रमा जुन ठाउँमा लगाउनु पर्ने त्यो नलगाइकन पैसाको हिनामिना पार्ने काम पनि भइरहेछ. त्यो सबै ठाउँमा तपाईँ कतिको चनाखो हुनुहुन्छ, यो तपाईँले बोलेको आवाज, तपाईँले बोलेको भिडियो जुन तपाईँलाई देखिया छ नि, यो पछिसम्म पनि हेरिन्छ कार्य सम्पादन पछि पनि. के भन्नु छ तपाईँको विषयमा? यो अन्यत्र यो भएको हामीले सुनेका छौँ, पाएका पनि छौँ, र तपाईँको बोलेअनुसारको रकम नउठ्ने पनि एउटा समस्या हो. र हाम्रो क्षेत्रमा त्यो हुँदैन भन्ने कुरा म पुरा विश्वस्त छु. र मलाई चाहिँ इमान्दारी भएर काम गर्न मन लाग्छ. मलाई अहिलेसम्म कहीँ पनि आर्थिक मामलामा मलाई कसैले कहीँ पनि दाग लगाउन सक्नुभएको छैन भन्ने म एकदम गर्वका साथ, घमण्डका साथ भन्छु. र
जसले दान दिनुभयो आयोजकलाई विश्वास गरेर पनि दान दिनुभएको भनेर मैले यहाँलाई भनिसकेँ र त्यो रकम एक रुपैयाँ पनि हिनामिना हुन दिन्न भनेर महायोजक यो आयोजक समारोह मूल समिति गठन हुने दिनै मैले घोषणा गरेको छु एक रुपैयाँ पनि पैसा त्यसको तलमाथि हुन्न तपाईँले कुनै पनि दिन आएर मलाई सोध्न सक्नुहुन्छ स्कुल व्यवस्थापन समितिलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले मायागेमा उठाएको पैसाको हिसाब किताब फेरिस तपाईँले जहिले पनि माग्न सक्नुहुन्छ हामीले भनेका छौँ त्यसबाट एक करोड पैसा हामीले विद्यालयको खातामा अक्षय कोष राख्ने हो जम्मा गर्ने हो र त्यो अक्षय कोषबाट आएको ब्याजले स्कुलको वृद्धि विकासको लागि स्कुलको शैक्षिक गुणस्तर विकासको लागि हामीले लगाउने उद्देश्य राखेका छौँ के छ आय व्ययको हिसाब अवस्था कस्तो रह्यो हामीले बिलहरू आउने क्रम अझै सिद्धिएको छैन किनभने मायागे भएको अर्कन दिनै हाम्रो त्यहाँ बस्ने कोषाध्यक्ष र सचिवालयका साथीहरू चारजना जति साथीहरू आफ्नो साथीको आमाको डेथ भएर तुरुन्तै अर्को दिन काठमाडौँ जानुभयो प्लेनबाट हिजो मात्रै उहाँहरू आउनुभएको छ त्यसकारणले हामीले ठ्याक्कै पुरै हिसाब हामी निकाल्न सकेका छैनौँ 28.5 लाखको हाराहारीमा अहिलेसम्म खर्च भएको अनुमान गरिएको छ र बिल भरपाई त्यो अनुसारको आएको छ र 1,52,00,000 क्रसमा अहिलेसम्म हामीले पैसा उठाएको चाहिँ यहाँलाई म हिसाब देखाउन सक्छु जुन अपेक्षाले तपाईँहरू दिनबन्धुलाई गुरुको रूपमा उभ्याउनु भएको थियो नि हो त्यही अनुरूप पाउनुभयो गुरु कुरा सत्य बोलिदिनुहोस् केही फरक पर्दैन हजुर होइन पायौँ गुरुकै कारणले गर्दा अलिकति मान्छेहरूको फ्लो पनि अलिकति बढ्यो पाल्पातिरबाट र बुटोलतिरबाट पनि गुरुकै कारणले गर्दा जाने मान्छेहरूको केही ओहिरो चाहिँ बढेको हो तथापि गुरुलाई नै दान दिएको चाहिँ होइन होइन जनताहरूले स्कुल बनाउन भनेर स्कुललाई माया गरेर त्यो क्षेत्रमा जन्मिनु भएको हुर्किनु भएको र त्यो क्षेत्रमा व्यापार व्यवसाय गर्नुभएको र त्यो क्षेत्रलाई माया गर्नु मान्छे भएको मान्छेहरूले त्यो क्षेत्रको लागि दान दिनुभएको हो भन्ने म बुझ्छु के छ नेपालको यो दान दिने संस्कार छ नि कुनै कर्मको लागि यसले समाजलाई संस्कारी बनाउन कतिको भूमिका खेल्दो रहेछ त्यो नि अनुमान गर्नु यो एक किसिमको विकृति पनि हो कहीँ कतै मान्छेले नसकी नसकी पनि होडबाजीको रूपमा दान दिएको पनि एक आध उदाहरणहरू छन् नभएको होइन तथापि मान्छेहरू 10-20 वर्षसम्म व्यापार व्यवसाय गर्छ कहीँ 1 रुपियाँ पनि दान दक्षिणा गरेको छैन भने एउटा स्वैच्छिक रूपमा म पनि त सामाजिक अभियन्ता हो मैले पनि समाजको लागि केही गर्नुपर्छ भनेर कसैले केही पैसा दिनु त्यसलाई चाहिँ अनुपयुक्त म ठान्दिनँ तर त्यसरी सङ्कलन भएको रकम हिनामिना भयो भने त्यो चाहिँ एकदमै नराम्रो विकृति हो भन्ने मलाई लाग्छ के छ अब प्राविधिक शिक्षा आरम्भ हुने भयो होइन भइसक्यो पढाइ सुरु भइसक्यो मङ्सिरको 1 गतेदेखि विद्यार्थीहरू पढ्न सुरु गरिरहेका छन् 22 जना विद्यार्थी हामी भर्ना गरेर पढाउन सुरु गरिसकेका छन् 24 जनाको कोटामा 22 जना विद्यार्थीहरूले पढ्न सुरु गरिरहेका छन् उत्साहका साथ प्राविधिक शिक्षा चलेको कुरा म यहाँलाई जानकारी के छ पूर्ण रूपमा त्यो विषयलाई स्थापित गर्नको लागि कति रकम चाहिने रहेछ स्थापित गर्न हाम्रो भौतिक संरचनासहित हाम्रो 7,41,00,000 डिपिआर बनेको छ त्यसमा अहिले हामीले मायागेबाट 1,50,00,000 माथि पैसा उठाइसकेका छौँ र 3,50,00,000 बराबरको मायागेमा प्रदेश सरकार स्थानीय सरकार र केन्द्रीय सरकारले हामीलाई भवन लगायतका संरचनाहरू बनाउने गरी आश्वासन दिनुभएको छ लगभग 5 करोडको हाराहारीमा हामीले मायागेबाट प्रत्यक्ष वा अप्रत्यक्ष हामीले आर्जन गर्न चाहिँ सफल भयौँ रकम त्यति उठाउनु भयो बोल रकम त्यति उठाउनु भयो होइन भनेपछि 5 करोडको हाराहारीमा कारोबार भयो सत्य यही नै हो सत्य हो के छ अब यो नेपालमा थुप्रै ठाउँमा यस्ता यज्ञादि कर्महरू हुन्छन् एकातिर संस्कारी काम पनि हो अर्कोतर्फ विकृति पनि हो भन्ने खालका कुराहरू पनि उठेका छन् तपाईँले जिस्ट कुरा तपाईँले देख्दाखेरि यो के कस्तो काम जस्तो लाग्यो यहाँलाई मैले यहाँलाई पहिला पनि भनिसकेँ आयोजकले त्यसको युज गर्छ कि मिसयुज गर्छ धेरै ठाउँमा मैले देखेको छु मायाके गर्ने आयोजक समितिका साथीहरू त्यसपछि अर्को दिनदेखि एक दिन पनि भेटघाट नगर्ने हिसाब किताब नगर्ने पैसा लथालिङ्ग गर्ने पैसा पनि नउठाउने यस्तो गरिन्छ भने त्यो विकृति हो तर हामीले सबैको थोरै पैसाबाट मुठी उठाएर हामीले मुरी बनाएर त्यसलाई भोलि हामीले प्राविधिक शिक्षा सफल रूपमा हामीले अगाडि लान सक्यौँ र अरूलाई पनि उदाहरण दिन सक्यौँ भने त्यो चाहिँ राम्रो पक्ष हो यो यज्ञगादि कर्ममा अलिकति राजनीतिले पनि असर पार्छ होइन हो कोही नेकपा भन्छ कोही के भन्छ यो यसले गरेर ठाँ यो किन जाने यसले गरेर ठाँ यो किन जाने अन्तिममा कसरी तानिँदो रहेछन् मान्छे के लाग्यो तपाईँलाई
यो तपाईले भनेको कुरा एकदमै सत्य हो मान्छेहरु राजनीति मात्र हैन क्षेत्रगत रूपमा पनि मान्छेहरु लाग्दा रहिछन् जातिगत रूपमा पनि मान्छेहरु लाग्दा रहिछन् र कोही मान्छेले गरेको काम सफल भयो भने भोलि उसैले जस लिन्छ हामी किन त्यसलाई सफलता को लागि हामी सहयोग गर्ने भन्ने किसिमको मनोविज्ञान पनि मैले पाए तथापि एक दिनको कार्यक्रम हो भने त्यो सबै कुरा हामी गर्न सक्दैनौ तर 8-8 दिनको कार्यक्रम त्यो अहिलेको सामाजिक सञ्जाल देखि मिडिया सम्म सबै कुरा त्यो हाई देखि सकेपछि मान्छेहरु बाध्य भएर तेस्रो चौथो दिन देखि अनि जानी अनि सबैले सहयोग गर्ने अनि अपनत्व लिनको लागि मान्छेहरु चाहिँ आउँदा रहिछन् सहयोग गर्दा रहिछन् तथापि केही मान्छेहरु मैले एकात मान्छेहरु देखे उहाँहरुलाई चाहिँ त्यो यज्ञ सुरुबाटै नभए हुन्थ्यो भन्ने किसिमको या सफल हुन्न भनेर सल्लाह दिनुभएको हो या के हो नभए हुन्थ्यो भन्ने किसिमको उहाँहरूलाई जलाइ थियो उहाँहरू आउँदाखेरिमा यज्ञ स्थलभित्रै छिर्दाखेरिमा उहाँहरूको अनुहारमा चाहिँ चमकता देखिन्थेन एकात त्यस्ता मान्छेहरू पनि समाजमा हुँदा रहेछन् त्यो देखेँ मैले तपाईँ एकजना जनप्रतिनिधि पनि हो वार्डको अध्यक्ष पनि हो धेरै दायित्व र जिम्मेवारी तपाईँको काँधमाथि छ अभिभार होइन एउटा तपाईँले एउटा पाठको काम गर्नुभयो अब समग्र त्यो वार्डको विकास र उन्नतिका लागि तपाईँ के सोध्दै हुनुहुन्छ अब विकासको लागि त म आफ्नो ठाउँबाट जति सक्छु म गर्छु भनेर जनताहरूको बिचमा कसम खाएर लागेको मान्छे हो मैले गरेको पनि छु अब मेरा कामहरू क्रियाकलापहरू तपाईँले त्यहाँ आएर लिपिबद्ध रूपमा पोइन्ट वाइज तपाईँले हेर्न सक्नुहुन्छ मेरो ओडामा आएर तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुन्छ म वर्षको एकचोटि कार्यक्रम एक आर्थिक वर्ष सिद्धिएपछि ओडाकै सार्वजनिक सुनवाई गरेर सबै जनताहरू राखेर मैले आफ्नो कामको बारेमा समीक्षा पनि गर्ने गरेको छु र हामी जतिको युवाहरू जसले केही अगाडि आफ्ना व्यवसायहरू गऱ्यौँ र आफ्नो लागि एकमानो खान हुने बनिसकेपछि समाजको लागि दिलो ज्यान दिएर उदाहरणको रूपमा काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो कतिपय वार्डहरू वार्डका प्रतिनिधिहरू गाउँपालिकाले राम्रो बजेट वार्डलाई नछुट्याइदिँदाखेरि शिक्षा र स्वास्थ्य लगायत अन्य क्षेत्रमा काम गर्न अप्ठ्यारो भयो भन्ने खालको गुनासो पनि गर्छन् त्यो समस्या हाम्रोमा पनि नभएको होइन यो हामीले यो तपाईँ पितृसत्तात्मक सोचबाट हामी आएका मान्छेहरू हामी केन्द्रीय शासन प्रणालीबाट स्कुलिङ भएर साधन र स्रोत सत्ता माथि नै राख्नुपर्छ भनेर स्कुलिङ भएर आएका मान्छेहरू जतिसुकै हामीले परिवर्तन ल्यायो भने पनि हामीमा त्यो मनोविज्ञान चाहिँ हुँदो रहेछ त्यो मैले पनि पाएको छु सकभर ओडामा चाहिँ कम बजेट पठाउन पाए हुन्थ्यो र केन्द्रतिरैबाट त्यो बजेट पठाएर अपनत्व लिन पाए हुन्थ्यो जस लिन पाए हुन्थ्यो भन्ने किसिमको हामीभन्दा माथि बस्नेहरूमा त्यो पक्कै हुन्छ तर हाम्रो ओडामा पठाइसकेको पैसा एक रुपियाँ पैसा पनि कहिले कति कहीँ कतै हिनामिना हुन्न र भएको छैन त्यो कुराको म 100% ग्यारेन्टी यहाँलाई दिन सक्छु गाउँपालिकाको नेतृत्व गर्ने अध्यक्ष र वार्डको नेतृत्व गर्ने वार्ड अध्यक्ष पृथक राजनीतिक पार्टीका भए भने सहजता कतिको हुन्छ त्यो भए भने होइन हाम्रोमा छ होइन हाम्रोमा छ त्यति मात्रै होइन मैले समग्र देशको कुरा गरिरहेको छु त्यति मात्रै होइन ओडामा चारवटा सदस्यहरू पृथक पार्टीका हुनुहुन्छ र म एक्लै चुनाव जितेको हो कति गाह्रो छ कति साह्रो छ यहीँबाट बुझ्न सक्नुहुन्छ तर एउटा दृढ इच्छा शक्ति भएर म अरू बिना अरूले गरेको मभन्दा तल्लो लेभलको जनप्रतिनिधिहरूले गरेको विकास मेरो पनि विकास हो त्यो जस मैले पनि लिने हो भन्ने बुझेर आफ्नोभन्दा तलको जनप्रतिनिधिहरूलाई माया गरेर रेस्पोन्स गरेर गर्दाखेरिमा केही पनि फरक पर्दैन केही पनि गाह्रो साह्रो हुन्न हाम्रो पनि एउटा गाउँपालिका अध्यक्ष हाम्रो गार्जियन हो उहाँले उहाँको निर्देशन अनुसार हामीले काम गर्ने हो हाम्रो अभिभावक हो भने हामी पनि उहाँका सन्तान हौँ हामीले पनि उहाँलाई सहयोग हुने गरी काम गर्नुपर्छ यो किसिमले गयौँ भने कुनै पनि गाह्रो हुँदैन जस्तो मलाई लाग्छ बडो महत्त्वपूर्ण काम गर्नुभयो धेरै मान्छेलाई सुशिक्षित बनाउने कार्य पनि गर्नुभयो केही समय भए पनि संस्कारी वातावरण सृजना गर्ने काम पनि गर्नुभयो अन्त्यमा यो टेलिभिजन मार्फत यद्यपि यहाँसँग म प्रारम्भको क्षणमा पनि मैले अन्तर्वार्ता गरेका थिएँ सकिसकेपछि पनि यहाँसँग अन्तर्वार्ता गर्ने अवसर जुटिरहेछ यो टेलिभिजन हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ दृढ इच्छा शक्तिसहित काम गर्नुहोस् अनि सल्लाह धेरैको लिनुहोस् डिसिजन आफू गर्नुहोस् मलाई यो माया के सुरु गर्नुभन्दा अगाडि मैले धेरैजनासँग सल्लाह लिएँ मलाई लाग्छ 80% भन्दा माथि
का मान्छेहरुले प्राविधिक शिक्षा झुम्सामा अहिले स्कुलसँग 5 लाख रुपैयाँ घाटा बजेट हुँदाहुँदै 7 करोडको प्राविधिक शिक्षा कुनै हालतमा पनि गर्न सकिन्न भनेर सल्लाह दिनुभएको हो र मायाके सुरु गर्न भन्दा अगाडि मैले धेरै साथीहरुसँग सल्लाह गर्दा झुम्सा जस्तो ठाउँमा मायाके सफल गर्न सकिन्न भन्नुभयो एक आध साथीहरु मैले गनेरै भन्न पर्दा 4-5 जना साथीहरुले मात्रै हामीले गर्न पर्छ हामीले सकिन्छ प्राविधिक शिक्षा नि सकिन्छ मायाके पनि सकिन्छ भनेर सल्लाह दिनुभएको हो र मैले म आफू इमानदार भएर लागे भने यो सबै कुरा सक्छु भनेर मैले आँट र आत्मविश्वासका साथ गरेको र पहिलो दिनै मैले अहिलेसम्म बुझेको नेपाल सरकारले वडा अध्यक्ष भएर दिएको रकम सबै यो मायागेलाई दान गर्छु भनेर जब म बोले त्यसपछि माहौल आयो र म मेरो लेभलका सबै साथीहरूले मेरो हारहारीमा गएर दान दिनुभयो आफूले पहिला गरेर देखाउने आफूले अगाडि लाएर गरेपछि अरूहरू साथीहरूको पनि सहयोग हुन्छ समाजमा हामी जस्ता मन भएका मान्छेहरू धेरै छन् तर उहाँहरूलाई बाटो देखाउने मान्छे को आवश्यकता छ त्यो पुलको काम मात्रै मैले गरेको हो सहयोग सबैले गर्नुभएको सफलताको लागि गाउँलेहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो सफल पनि हुनुभएछ यहाँलाई बधाई पनि छ र समयको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ तिलोत्तमा माविमा गरिएको यज्ञ र त्यो यज्ञ सम्पादन समितिका संयोजक प्रेम प्रसाद पाण्डेय उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार